उहाँको नाम हो नुरदेव रिजाल। धादिङको खनियाबासमा जन्मिनु भएका रिजाल 2022 सालदेखि चितवनको स्थायी बासिन्दा हुनुहुन्छ। पर्यटकीय नगरी सौराहामा किराना पसल र होटल व्यवसायलाई सँगसँगै सञ्चालन गरिरहनु भएको छ। नुरदेव रिजाल त उहाँको सरकारी नाम हो, समाजले चिन्ने नाम चाहिँ घुम्ती बाजे। अचम्मको कुरा त के छ भने घुम्ती बाजेको टाउकामा आफ्नो उचाइभन्दा पनि लामो टुप्पी छ। उहाँको टुप्पी देख्दा जो कोही पनि अचम्म मान्छन्। यही टुप्पी देखेर विदेशी पर्यटक तस्विर खिचाउन लालायित हुन्छन्। तर $20 शुल्क बुझाएपछि मात्रै घुम्ती बाजेको टुप्पी देखाएर तस्विर खिच्न पाउँछन्। चिनियाँ पर्यटकले 4 लाख रुपियाँ दिएर खरिद गर्न पनि खोजेका थिए, तर आफूलाई शिव भगवानको भक्त मान्दै आउनुभएका रिजालले हिन्दू संस्कार र आफ्नो चाहनालाई पैसामा बिक्री गर्न नचाहेको बताउनुभयो। नेपाली समाजमा माता पिताको काज क्रिया गर्दा कपाल खौरिने चलन छ, तर उहाँले कपाल खौरिए पनि आफू शिवभक्त भएकै कारण टुप्पी फाल्नु भएन। आउनुहोस् साना कथामा घुम्ती बाजे उर्फ नुरदेव रिजालसँग गरिएको छोटो संवाद सुनौ है त। कपाल मैले राख्नको कारण म शिवभक्त प्रकृति पुरुष, शिव भनेको प्रकृति पुरुष हुन्, प्रकृति नभइकन मानिस बाँच्न सक्दैन, अनि त्यही उसले प्रकृति पुरुषसँग लाई देखाएर हेर्छ। अब हप्ताको एकचोटि नआउँछु, एलर्टमा आइदिन्छु, अनि त्यसपछि अनि सधैँ कहिले डिटोल लगाउँछु त्यो कपालको फेसमा, कहिले त्यो तोरीको तेल, ओरिजिनल तोरीको तेल लगाउँछु, अनि किनभने हाम्रो संस्कार अनुसार पहिलेदेखि नै कपालमा तेल लगायो कपाल बलियो हुन्छ भन्ने कारणले गर्दाखेरि। अब मेरो जन्मस्थान धादिङ जिल्ला, धादिङ जिल्लाको खनियाबास भन्ने ठाउँमा हो, अनि त्यसपछि म 22 सालमा चितवन झरेको थिएँ। अब 74 वर्ष भयो भने अब अहिले 80 भन्दाखेरि मैले त्यो समयको उसमा चाहिँ 34-35 वर्ष पालेँ अहिले। हजुर अब यो पहिलोदेखि पहिलो आफ्नो संस्कारमा अडिने कुरा हो। हिन्दू संस्कारले हिन्दूहरूले कपाल टुपी राख्नै पर्छ भन्ने संस्कार छ। अब अहिलेका यङ जेनेरेसनले कपाल पाल्छन्, टुपी सबै टुपी हो उनीहरूको। होइन मेरो त पहिला त सबै थियो, यो दाढी पनि थियो, नाइटेसम्म आउँथ्यो, कपाल कट्टीसम्म हुन्थ्यो, अनि त्यसपछि अरू बुवा आमा बितेपछि म बाध्यतै भएर अरू फालेर टुपी मात्रै राखेको। टुपी त काट्ने कुरो आएन नि, 5.5 फुट छ। हजुर पहिला 8.5 फुट थियो, म बुढो हुँदै गएपछि यो पनि बुढो हुँदै जाँदो रहेछ, अनि टुक्रा हुने के जस्तै यो मानव नै, अब यो टुक्रा भयो, अब यो चुन्न लायो, अब यसरी अब 1 इन्ची त घट्छ, यसरी घट्दै जाने। गोराहरूले त अचम्म मान्छन्, के भन्नु, फोटो खिच्नु भन्छन्। मैले चाहिँ गिभ मी टु $20 सो देट यु टेक द पिक्चर। अनि त्यो $20 नदिएसम्म मैले खिच्न दिन्न। गिभ मी टु $20 सो देन यु टेक पिक्चर। अब थानीले त के भन्नु, उनीहरू त यहीँ गाउँघरका अब भाइ छोराहरू आउँछन्, त्यो त के उनीहरूसँग पैसा लियो भन्ने कुरो त आएन। विश्वमै पठाउँछु भनेर आउँछन् भने पठाउनु, मेरै नाम राखिने हो, होइन र 4 लाख दिएको थियो मैले नदिएको। म कपाल बेचेर खाने मान्छे त होइन नि, आफ्नो हिन्दू संस्कार बेचेर खानु भएन नि त, यो त हिन्दूको प्रतीक हो, होइन र बेच्ने उनीहरूले है फिल्म, त्यो फिल्म हल फिल्म बनाउने के बनाउने म ऊ राख्छन् नि त यिनीहरूले। ए कलाकारहरू भनौँ न, फिल्मी उसले पनि त पायो भने लिँदैन र लिइहाल्छ नि। मेरो होटल व्यवसाय छ, पसल पनि छ, म आफै बस्छु। होइन म प्रायः जस्तो टोपी लगाउँछु। अब तपाईँहरूले उ होमनाथले
बाकुटुपी छ भने त खोल्नुस् त बा भन्ने मात्र खोले हो, न त म खोल्दिनँ प्रायः जसो। पहिला यसलाई सुताउँछु अनि आफू सुत्छु। अब सानो बनाएर गुटमुट्याउँछु अनि त्यसपछि तौल त थाहा हुँदैन। अब यसलाई नतौल्नु, काटेर तौल्नु मिल्दैन, यसै तौल थाहा हुँदैन, हुँदैन, कहिले पनि हुँदैन। यस्तो हो, अर्काको कपाल गाँसेर बना भए पो अप्ठ्यारो हुन्छ त, यो त आफ्नै कपाल हो। यो पहिला टुपी सानो थियो, बुवा आमा बितेपछि अनि यसलाई यसो बटारेको थिएँ, बटारेपछि लट्टा पऱ्यो, लट्टा परेपछि ऊ बढ्ने काम बढिरहेछ, लामो हुने भइरहेछ। 8.5 फुटसम्म थियो यो पनि, बुढो म जस्तै बुढो हुँदै गयो। आफै पर्ने थिएन, नाइटोसम्म दारी थियो, कट्टीसम्म कपाल थियो। अब त्यस्तै उ गएर साडी लाएर हिँड्ने आइमी पनि भन्थे, भन्नु खोजेँ मैले, कस्तो आइमी जस्तो पनि भन्थे त्यसरी। कहिले पनि हुँदैन, मलाई शक्ति प्रदान गर्छ। अब एउटा कुरो मसँग कुनै भगवान्ले दिएको ऊ त भन्नुपर्छ, कसैले मेरो अगाडि गाली गर्यो भने उसलाई नराम्रो बाटा ठेस लागिहाल्छ, कुरो बुझ्नु हो नि कुरो। मैले सुन्ने गरी मलाई गाली गर्नु हुँदैन, कन्न पछाडि जति गरे नि गर, तर मेरो अगाडि चाहिँ गर्नु पाइन। मेरो यो टुपी खोलेपछि जिउ फुल्छ, खोलेपछि मेरो जिउ फुल्छ, भन्नु खोजेको ऊ हुन्छ, जिरिङ्ग जिरिङ्ग जुन हुने हुन्छ नि, लामो छ, कहाँ छोड्ने के झिकेर राख्ने कुरो होइन, त्यहीँ भएको कुरो ए होइन, हिँड्दिनँ, बाटोमा लतारिन्छ, फोहोर हुन्छ, लतारिन्छ नि त, बाटो बढाएर बढाएर त लाउनु भएन नि उसलाई। त्यस्तै छ, मेरो बुवा 70 सालमा, आमा 77 सालमा, बुवा बित्दाखेरि सबै फाले हो मैले, टुपी बाहेक अरू सबै फाले, अहिले त फोटोमा मात्रै सीमित छ। अब उमेरले पनि त भयो नि त, खैरो त यो पहिलाको भयो नि त, पहिले अब मान्नुहोस् न पहिलादेखिको भयो नि त, यो अरू त जम्मै राखेको छु, टुक्रा टुक्रा छ, फाले छैन। अब यस्तो, अब हाम्रो संस्कार अनुसार किन फाल्ने, फलानु ठाउँमा छ है बाबु भनेपछि उनीहरूले राख्नु मन लागे राख्छन्, फाल्नु मन लाग्यो फाल्छन्। अब बच्चाहरूले अब छोरीहरूले राख्दै हुन्थ्यो, यो के हो भन्दाखेरि हाम्रो जिजुबाजेको अथवा हजुरबाको टुपी हो भन्न त पाइन्छ त, हालिदियो आगोमा हालिदियो त डढेर गयो, खरानी हुन्छ होइन र, देखिँदैन नि, राख्दै हुन्छ भन्ने सोचेको छु, के गर्छन् अब राख्दै हुन्थ्यो भन्ने सोच्छ। हामी हिन्दूहरूले फाल्ने होइन हो, भन्न त भन्छ नि छँदैछ नि भन्छन्, तर किनभने संस्कार अनुसार हिन्दू संस्कारमा टुपी राख्ने चलन आज मात्रै भएको त होइन। अब टुपी नै फालेर हिँड्ने बुद्धिस्टहरूको त टुपी सबै खौरेर फाल्छन् हो, कि सन्यासी बन्नु पऱ्यो, गृहस्थ आश्रम छोडेर सन्यास लिएर हिँड्नु पऱ्यो, त्यस्ताले के फाल्छन्। हामी गृहस्थ आश्रममा बस्नेले टुपी सकेसम्म राख्नुपर्छ, लामो बनाउने इच्छा उनले लामो बनाउँछन् न, उनले काइँले कोर्छन्, झर्छ जान्छ, त्यो त केही भयो। अब मेरो झरेर जाने कुरो त भएन, झर्ने त हिँड टाँसिन्छ। हुन्छन् अब त्यो पनि, अब बनाउँछु भनेर मात्रै हुन्न, यसलाई नि स्याहार गर्न सक्नुपर्छ, बिना स्याहारले त सानो बच्चा जन्मेर नस्याहारे त हुर्किँदैन नि त, त्यस्तै त हो यो। हस् नमस्कार, नमस्कार।